संवैधानिक परिषद सम्बन्धी विधेयकमा संसदमा दर्ता गर्न मन्त्री परिषदले दिए स्वीकृति। इम्बोस्ड प्लेटमा नेपाली भाषामै लेख्ने नयाँ मन्त्रीको रहर। सन्दीप लामिछानेलाई प्रधानमन्त्री प्रचण्डले माला खाँदा र ह्यान्डसेक गर्दा सामाजिक सञ्जालमा मचियो हंगामा। विदेशमा खेल्न जान पाउनुपर्ने निवेदन लिएर सन्दीप सर्वोच्चमा माग बमोजिम हुने सम्भावना कति छ त? यसबारे पूरै जानकारी। रात्रि बस चलाउने निर्णय भएको भोलिपल्ट नै गृहमन्त्री चिप्लनु भयो भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई। 3 पार्टीको बैठकपछि प्रचण्डको भनाई। छलफल चलिरहेको छ, ओलीसँग आज कुरा हुन्छ। काठमाडौँभरि सीसीटीभी जडान गर्ने बालेनको योजना। 16.5 करोड विनियोजन। परिचय पत्र बिना वैदेशिक रोजगार विभाग छिर्न रोक लगाइयो। पीपीएमा घुस लिएको प्रमाणित भए खुला मञ्चमा झुन्डिन तयार छु भन्दै राजेन्द्र लिङदेनको भनाई। माधव नेपाललाई राष्ट्रपतिको उम्मेद्वारमा अघि सार्ने 3 दलको तयारी। प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग आज फाइनल वार्ता गर्ने। मेलम्चीबाट भागेको इटालियन ठेकेदार कम्पनीसँग मुद्दा लड्ने मन्त्री परिषदको निर्णय। प्रचण्डलाई प्रश्न, पुरानो गठबन्धन बिउताउने कि नेकपा बिउताउने? यसबारे महत्त्वपूर्ण जानकारी। सन्दीप लामिछानेको पेशी आजका लागि तोकियो। संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा दर्ता गर्ने मन्त्री परिषदको निर्णय। अख्तियारले सुरक्षा निकायका कर्मचारीको नागरिकता र शैक्षिक प्रमाणपत्र बारेमा विस्तृत छानबिन गर्ने। पुस 10 को सहमति कार्यान्वयनमा नआए सरकारमा बस्दैनौ भन्दै योगेश भट्टराईको भनाई। सुत्केरी मृत्यु घटना, शिशुको पोषणका लागि 5 लाख दिने, दोषीलाई कारबाही गर्ने। राष्ट्रपति कांग्रेसलाई दिँदा राष्ट्रिय सहमति हुन्छ भन्दै पर्यटन मन्त्री सुदन किराँतीको भनाई। 12 लाख स्मार्ट लाइसेन्स छाप्न ठेक्का सम्झौता गरियो। कक्षा 12 को रुटिन केही दिनमा प्रकाशित गरिने। एमालेलाई पहिलो पार्टी बनाउन लागि परेका ओली सत्ता गुमाउने संघारमा। राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति जुटाउन नसके देश दुर्घटनामा जान्छ भन्दै देव गुरुङको भनाई। नाबालिका बलात्कारका अभियुक्तसँग प्रधानमन्त्रीले मुस्कुराउँदै हात मिलाएपछि सामाजिक सञ्जालमा हंगामा। टिकटक समाचार खतराको रूपमा औलाएर प्रतिबन्ध लगाउने तयारी। चलचित्र प्राविधिक संघको अध्यक्षमा पुष्कर लामा निर्विरोध निर्वाचित। सरकारले माग पूरा नगरे फेरि विद्यालय बन्द गराउने चेतावनी। अबदेखि स्कुल बस ग्वारकोमा 9 बजेदेखि आइपुग्नु पर्ने र 4 बजे बाहिरिनु पर्ने। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा औषधि सेवन गर्ने र बिक्री गर्नेले के कुरामा ध्यान दिनुपर्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2079 साल फागुन 12 गते शुक्रबार, इस्वी सम्वत 2023 फेब्रुअरी 24 तारिक। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं। संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा दर्ता गर्न मन्त्री परिषदले स्वीकृति दिएको प्रसङ्गबाट। सरकारले संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा दर्ता गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई स्वीकृति दिएको छ। आज बसेको मन्त्री परिषदको बैठकले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता गर्न स्वीकृति प्रदान गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार प्रस्तावित विधेयकमा संवैधानिक परिषदको बैठक बस्न आवश्यक गणपूरक संख्याको निर्णयको प्रक्रिया लगायतका विषय समेत समावेश गरिएका छन्। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद ऐन संशोधन अध्यादेश ल्याएर बैठक बस्न आवश्यक गणपूरक संख्या र निर्णयको प्रक्रिया विशेष संशोधन समेत गरेका थिए। तर प्रतिनिधि सभाले पारित नगरेका कारण अध्यादेशमा उल्लेख भएको व्यवस्थाले कानुनी रूप लिन सकेको थिएन। बरु अध्यादेश निष्क्रिय भएका कारण संवैधानिक परिषद सम्बन्धी कानुनको अध्यादेशले संशोधन गरेको व्यवस्था जगाउने काम समेत भएको छैन। विशेष गरी संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा दर्ता गर्न मन्त्री परिषदले स्वीकृति दिएको छ। इम्बोस्ड नम्बर प्लेटलाई नेपाली भाषामा बदल्न फेरि छलफल सुरु भएको छ। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सकेसम्म इम्बोस्ड प्लेटमा नेपाली भाषा कायम गर्ने प्रयास गर्न निर्देशन दिएका छन्। यसअघिका यातायात मन्त्रीहरूले पनि यस्तो प्रयास गरेका थिए तर सफल हुन सकेका थिएनन्। यातायात मन्त्री श्रेष्ठले भाषा बदल्न तयारी गरे पनि इम्बोस्ड जलानमा भइरहेको काम र कार्यान्वयनलाई भने नरोक्न भनेका छन्। मन्त्रालय स्रोतका अनुसार उपप्रधानमन्त्री श्रेष्ठले अहिलेको ठेक्का सम्झौतामा रकम नबढ्ने गरी इम्बोस्ड प्लेटमा सकेसम्म नेपाली भाषा कायम गर्नुपर्ने पक्षमा देखिएपछि यसबारेमा ठेकेदार कम्पनीसँग पनि छलफल भएको छ। ठेकेदार कम्पनी टाइगर डेकाटुर आइटीले इम्बोस्ड नम्बर प्लेटलाई नेपाली भाषामा रूपान्तरण गर्न सकिने दोहोऱ्याएको छ। तर इम्बोस्ड प्लेट नेपाली भाषामा लेख्न थप $60 लाख अर्थात् करिब 79 करोड भन्दा बढी खर्च
खर्च लाग्ने बताइएको छ। यातायात विभागले थप खर्च नगरी नेपाली भाषामा कायम गर्न ठेकेदारसँग छलफल अघि बढाएको छ। मन्त्रालयका एक अधिकारीले भने तर ठेकेदार कम्पनीले ठूलो लागत थपिने भन्दै नसक्ने जवाब दिएको भन्ने जानकारी पाएका छौं भन्दै उहाँले बताउनुभयो। आइसिसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले हासिल गरेको सफलताका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खुसियाली साझा गर्नु अनौठो थिएन। उनले ट्विट गरेर घरेलु टोलीलाई बधाई पनि दिइसकेका थिए। दर्शक महानुभावहरू, हिजो बिहीबारको सरकारी निवास पालोटारमा पुगेको नेपाली क्रिकेट टोलीलाई प्रचण्ड युएका लागि विदा गर्न खादा मालासहित तयार थिए। उनले प्रशिक्षक, खेलाडी र टिम व्यवस्थापकसँग पालै-पालो हात मिलाउन थाले। खेलाडीको लहरमा थिए पूर्व कप्तान सन्दीप लामिछाने। धरोटीमा जेलबाट छुटेका उनीमाथि नाबालिका बलात्कार सम्बन्धी मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ। दर्शक महानुभावहरू, अहिले बलात्कार जस्तो जघन्य अभियोग खिपिरहेका क्रिकेटर सन्दीपलाई मुद्दा फैसला पूर्व नै समाजीकरण गर्दा त्यसले पीडितको मानसिक स्वास्थ्यमा पर्ने असर बारेमा क्यान्त सचेत भएन नै प्रधानमन्त्री जस्तो मुलुकको प्रमुख कार्यकारी समेत संवेदनशील नदेखिएको भन्दै आम आलोचना भइरहेको छ। यसबारेमा हामीले प्रधानमन्त्रीको सचिवालयमा सोद्धा समूहलाई नै बधाई तथा विदाई गर्ने क्रममा सोही टोलीको एक सदस्य पर्न गएको जवाब आएको छ। हाम्रो उद्देश्य कुनै पनि गल्ती कामलाई अनुमोदन गर्नु होइन, नेपाली टोलीलाई विदाई गर्ने हो। त्यसमा उहाँ सन्दीप पनि पर्नु भएछ। सचिवालयका एक सदस्यले भने उनले यसलाई प्रधानमन्त्रीको त्रुटिका रूपमा स्वीकारेनन्। आउँदा दिनमा सचेत हुने मोटो जवाब चित्त बुझाउन खोजे। सामाजिक सञ्जालमा प्रधानमन्त्रीले सन्दीपसँग हात मिलाएको तस्बिर चर्चामा आएको छ भने धेरैले यसमा प्रचण्डको असंवेदनशीलता र गल्ती देखाएको भन्दै आलोचना गरेका छन्। त्रिवी क्रिकेट मैदानमा खेलपछि स्कटल्यान्डको टोलीले नेपाली टोलीसँग हात मिलाउने क्रममा सन्दीपसँग हात मिलाएको थिएन। अहिले सामाजिक सञ्जालमा प्रचण्ड र सन्दीप लामिछाने फेरि एकचोटि विवादमा परेका छन्। दर्शक महानुभावहरू, बलात्कारको अभियुक्तलाई यसरी सम्मान गर्नु, खादा माला लगाउनु, हात मिलाउनु अथवा ह्यान्डसेक गर्नु कतिको संवेदनशीलता हो भन्दै प्रधानमन्त्री प्रचण्डमाथि पनि प्रश्न उठिरहेको छ। यो खबरले सामाजिक सञ्जालमा खैलाबैला मच्चाएको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछानेलाई प्रधानमन्त्रीले माला, खादा र ह्यान्डसेक गर्दा सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले आपत्ति जनाएका छन् र प्रधानमन्त्री प्रचण्डप्रति पनि आरोप लगाइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा यो भिडियोको कमेन्ट बक्समा लेख्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले रात्रिवास सञ्चालन गर्ने निर्णय गरेको भोलिपल्टै गृहमन्त्री नै पदबाट हट्नु परेपछि अन्यल भएको बताएका छन्। बिहीबार बसेको कार्यपालिकाको बैठकमा बोल्दै उनले गृह मन्त्रालयमा गृहमन्त्री रवि लामिछानेसँग बसेको बैठकले रात्रिकालीन बस चलाउने निर्णय गरेको बताए। तर त्यसको भोलिपल्टै रवि लामिछानेलाई सर्वोच्च अदालतले नागरिकता विवादका कारण सांसद बन्न अयोग्य ठहर गरेको थियो। रात्रिकालीन यातायात चलाउन सडक बत्ती र सुरक्षा पनि हुनुपर्ने भन्दै मन्त्रालयमा छलफल गरी निर्णय गरेको पनि उहाँले बताउनुभयो। त्यसका लागि व्यवस्थित बत्ती भनेको उज्यालो पनि हुनु पर्यो, सिक्युरिटी सीसीटीभी हुनु पर्यो। नेपाल प्रहरी लगायत हाम्रो प्रहरीले सिक्युरिटी पनि दिन सक्नुपर्छ, अनि मात्र हामीले बेलुका यातायात सञ्चालन गर्न सक्छौँ उनले भने। त्यस सम्बन्धी गृह मन्त्रालयमा बैठक भएर निर्णय पनि भइसकेको थियो। त्यसको भोलिपल्टै गृहमन्त्री चिप्लिनुभयो। उनले रात्रिकालीन यातायातको लागि गाडी मात्रै चलाएर नहुने पनि बताए। त्यसको लागि व्यवसाय, रेस्टुरेन्ट, सङ्घ संस्था पनि सँगसँगै चल्नुपर्ने बताए। हामीले गाडी मात्रै बेलुकी चलाएर हुँदैन, बेलुकी चलाउनलाई चढ्ने मान्छे पनि त राखिदिनु पर्यो भनेको। कुनै पनि व्यवसाय, रेस्टुरेन्ट तथा सङ्घ संस्था बेलुकीसम्म चलाउन वातावरण बनाउनु पर्यो भन्दै बालेन शाहले बताउनु भएको छ। नाबालिग बलात्कारको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दाको पूर्वपक्ष गरिरहेको क्रिकेटर सन्दीप लामिछाने सर्वोच्च अदालत पुगेका छन्। धरोटीमा रिहा गर्ने उच्च अदालत पाटनको आदेशमा प्रतिबन्धात्मक व्यवस्था रहेकाले उक्त आदेशको प्रतिबन्धात्मक बुँदाहरू हटाउन माग गर्दै सन्दीप लामिछाने सर्वोच्च अदालत पुगेका हुन्। एक दिवसीय मान्यता जोगाइराख्न सङ्घर्षरत नेपालले केही समयपछि युएईमा हुने क्रिकेट खेल्न सन्दीप जान नमिल्ने भएपछि सर्वोच्च अदालतमा सन्दीपले निवेदन दिन लागेका हुन्। नाबालिग बलात्कारको कसुर लाग्ने बित्तिकै नेपाल क्रिकेट सङ्घले सन्दीपलाई निलम्बन गरेको थियो। तर उच्च अदालत पाटनले 20 लाख धरोटी लिएर सन्दीपलाई तारिकमा रहने गरी छाड्ने आदेश गरिसँगै थुनामुक्त भएका सन्दीपलाई क्यालले पनि निलम्बन फुकुवा गरेको थियो। निलम्बन फुकुवासँगै राष्ट्रिय टिममा समावेश भएका सन्दीपले काठमाडौँमा जारी त्रिकोणात्मक एक दिवसीय सिरिजमा स्कटल्यान्ड र नामिबियालाई 2-2 पटक हराएर नेपालले क्लिन स्विप गरेको थियो। जितमा महत्त्वपूर्ण भूमिका निभाएका सन्दीपलाई युएईमा हुने अर्को त्रिकोणात्मक श्रृङ्खलामा पनि खेलाउन सकिए नेपालले एक दिवसीय मान्यता जोगाइराख्न सक्ने भन्दै त्यसका लागि क्यालले समेत पहल गरिरहेको छ। यही बीचमा उच्च अदालत पाटनको आदेशको प्रतिबन्धात्मक आदेशका कारण देश छाड्न नपाउने अवस्थामा रहेका सन्दीप उक्त प्रतिबन्धात्मक बुँदा सच्याउन माग गर्दै सर्वोच्चमा निवेदन लिएर पुगेका हुन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति निर्वाचनका विषयमा आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग अन्तिम संवाद गर्ने बताएका छन्। बुधबार नेपाली कांग्रेससँग छलफल गरेका उनले बिहीबार जनता समाजवादी पार्टी र एकीकृत समाजवादीका नेताहरूसँग छलफल गरेका थिए। सरकारमा सहभागी नभएका दलहरूसँग राष्ट्रपति निर्वाचन बारेमा छलफल गरिरहेका प्रचण्डले गठबन्धन बदल्न खोजेको पनि आशंका गरिएको छ। जसपा र एकीकृत समाजवादीका नेताहरूले छलफल सकेर बाहिर निस्कँदा पत्रकारहरूसँग कुरा गर्दै उनले भने छलफल चलिरहेको छ, आज एमालेका अध्यक्षसँग कुरा हुन्छ भन्दै उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले मुख्य सार्वजनिक स्थानमा सीसीटीभी जडान गर्ने तयारी गरेको छ। बिहीबार बसेको 13औं कार्यपालिका बैठकमा महानगरभित्रका मुख्य सार्वजनिक स्थानमा सीसीटीभी जडान गर्ने सम्बन्धी प्रस्ताव सर्वसम्मतले पारित भएको छ। चालु आर्थिक वर्ष 2079-80 मा काठमाडौँ महानगरपालिकाका 32 वडामध्ये 25 वडाले 54 स्थानमा सीसीटीभी जडानका लागि 10 करोड 59 लाख रुपियाँ विनियोजन गरिसकेको छ भने महानगर आफैले शहरी सञ्चार सुरक्षाका लागि भन्दै 6 करोड विनियोजन गरेको छ। महानगरका सूचना प्रविधि समिति संयोजक समेत रहेका प्रवक्ता नवीन मानन्दरका अनुसार काठमाडौँको मूल सडकमा नेपाल प्रहरी मार्फत सीसीटीभी जडान गरिनेछ। चोक तथा गल्लीहरूमा नेपाल प्रहरीको प्राविधिक सहयोगमा वडा कार्यालय मार्फत सीसीटीभी जडान हुनेछ। महानगरले सार्वजनिक स्थानमा आवश्यकता अध्ययनको आधारमा सीसीटीभी जडान गर्ने बताएको छ। महानगरपालिका र नेपाल प्रहरी बीच 15 फागुन 2075 मा सम्झौता भए अनुसार 165 थान सीसीटीभी जडान भएको थियो, जसमध्ये 158 वटा सञ्चालनमा रहेको मानन्दरले बताएका छन्। यानि कि काठमाडौँभरि सीसीटीभी जडान गर्ने बालेनको योजना रहेको छ। यसका लागि 16.5 करोड विनियोजन गरिएको छ। वैदेशिक रोजगार विभागले अब परिचय पत्र बिना विभाग परिसरभित्र छिर्न रोक लगाएको छ। केही दिन त विभागको नियमित काम प्रभावित हुने गरी पीडितको नाममा कार्यालयभित्र नारा जुलुस गर्ने, अपराधित भाषाको प्रयोग गर्ने, कार्यालयमा आतंक मचाउने काम भएको विभागका सूचना अधिकारी कृष्ण प्रसाद भुषालले जानकारी दिनुभएको छ। उनका अनुसार यसले कार्यालयको काम गर्ने वातावरण बिग्रिएको भन्दै विभागले गुनासाहरूलाई कानुनी बाटोमा ल्याउन आग्रह गरेको छ। अब कार्यालय प्रवेशमा कडाई गरिएको र विभागमा आउने सेवाग्राहीसँग अनिवार्य परिचय पत्र साथमा हुनुपर्ने नियम बनाएको उनले जानकारी दिनुभएको छ। उपप्रधानमन्त्री एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङ्गदेनले विद्युत खरिद सम्झौताको खुला गर्दा कुनै पनि आर्थिक चलखेल नभएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणले निजी क्षेत्रसँग विद्युत खरिद सम्झौता गर्दा ऊर्जा मन्त्रीले 1 अर्ब रकम लिएको भनेर सुनियोजित ढङ्गबाट दुष्प्रचार गरिएको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत एक वक्तव्य जारी गर्दै उनले भनेका छन्, विद्युत खरिद सम्झौतामा मात्र होइन, मेरो जिम्मेवारीमा रहेको मन्त्रालयमा हुने कुनै पनि निर्णयमा मैले 1 रुपियाँ मात्र पनि घुस या कमिसन लिएको कसैले प्रमाणित गर्छ भने खुला मञ्चमा गएर झुन्डिन तयार रहेको सबैमा जानकारी गराउन चाहन्छु। उनले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु छ र भनेर नै काम गर्ने दोहोर्याएका छन्। मैले यो कसैलाई भन्न र प्रचारका लागि मात्र प्रयोग गरेको वाक्य होइन। उनले लेखेका छन्, राम्रो गर्न प्रयत्न गर्नेछु, नराम्रो गर्ने छैन। सरकारले हालै थप 1500 मेगावाटका नदी प्रवाही ROR जलविद्युत आयोजनाहरूको विद्युत खरिद खुला गरेको छ। गत बिहीबार एक सूचना जारी गर्दै प्राधिकरणले ग्रिड कनेक्सन एग्रिमेन्ट भएका आयोजनाहरूबाट खरिद सम्झौताका लागि निवेदन र कागजात समेत माग गरेको थियो। 1500 मेगावाट विद्युत किन्ने गरी ग्रिड कनेक्सन एग्रिमेन्टको रोल क्रम अनुसार बिजुली खरिदको सम्झौता PPA हुन लागेको हो। करिब 4 वर्षदेखि यस्ता आयोजनाहरूको PPA रोकिँदा जलविद्युतमा नयाँ लगानी पनि रोकिन पुगेको थियो। ऊर्जा मन्त्री लिङ्गदेनको अध्यक्षतामा बसेको नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिको 930औं बैठकले ग्रिड आबद्ध सम्झौता मितिको रोलक्रमका आधारमा ROR आयोजनाहरूको 1500 मेगावाट बराबर विद्युतको खरिद सम्झौता गर्ने निर्णय गरेको थियो। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा अघि सार्ने तयारी गरेका छन्। सिंहदरबार स्थित माओवादी केन्द्र संसदीय दलको कार्यालयमा बसेको 3 दलको बैठकमा अध्यक्ष नेपाललाई राष्ट्रपतिका रूपमा अघि सार्न र राष्ट्रिय सहमति खोज्न नेपाली कांग्रेस र नेकपा एमालेसँग समेत संवाद गर्ने सहमति भएको हो। त्यसका लागि आज कांग्रेस र एमालेसँग संवाद गरेर सकभर राष्ट्रिय सहमति जुटाउन प्रयास गर्ने नेताहरूले बताएका छन्। 3 दलको बैठकले माधव नेपाललाई राष्ट्रपतिको उम्मेद्वारका रूपमा अघि सार्ने भएको छ। एकीकृत समाजवादीका एक नेताले हामीसँग भने त्यसका लागि कांग्रेस र एमालेसँग आज छलफल गर्ने अर्को निर्णय समेत रहेको छ। बैठकमा एकीकृत समाजवादी र जनता समाजवादीका नेताहरूले माधव नेपाललाई राष्ट्रपतिका रूपमा अघि सार्ने प्रस्ताव गरेका थिए। सो प्रस्तावलाई माओवादीले छलफल गर्न सकिने भन्दै नेपालको नाममा ग्रिन सिग्नल दिएको थियो। यानि कि माधव नेपाललाई राष्ट्रपतिको उम्मेद्वारमा अघि सार्ने 3 दलको तयारी रहेको छ।
मन्त्री परिषदको बैठकले मेलम्ची खानेपानी आयोजनाको काम पूरा नगरी एकतर्फी रूपमा काम छोडेर हिँडेको इटालियन कम्पनी सीएमसीसँग मुद्दा लड्ने निर्णय गरेको छ। विदेशी कानुन व्यवसाय राखेर विदेशी अदालतमा मुद्दा लड्ने निर्णय भएको एक मन्त्रीले हामीलाई जानकारी दिनुभयो। 2075 साल पुसमा सीएमसीले ठेक्का अनुसार काम पूरा नगरी इटली फर्किएको थियो भने मागमा सम्झौता तोडिएको थियो। सीएमसी कम्पनीले नेपाल सरकारले मेलम्ची खानेपानी आयोजनामा काम गरेको रकम नदिएको भनेर सिङ्गापुरमा रहेको सिङ्गापुर इन्टरनेसनल आर्टिभेसन सेन्टरमा मुद्दा दायर गरेको छ। अन्तर्राष्ट्रिय स्तरको ठेक्कामा पनि विवाद भएमा कहाँ मुद्दा हाल्ने भनेर सम्झौतामै उल्लेख भएअनुसार पनि सीएमसी र नेपाल सरकारबीच भएको सम्झौता अनुसार सिङ्गापुरमा रहेको सो निकायमा मुद्दा दायर गर्ने उल्लेख थियो। सो कम्पनीले नेपाल सरकारसँग झण्डै 7 अर्ब रुपियाँ दाबी गर्दै मुद्दा दायर गरेको मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र पन्तले हामीलाई जानकारी गराउनुभयो। सो मुद्दाको डिफेन्ड गर्नका लागि मन्त्री परिषद बैठकले अन्तर्राष्ट्रिय स्तरका कानुनी व्यवसाय खोजेर मुद्दा लड्ने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिको विषयमा सबै दलको सबैसँग छलफल चलिरहेको भन्दै कहीँ पनि सहमति भने नजुटेको बताउनु भएको छ। सिंहदरबारमा जसपा र एकीकृत समाजवादीको छलफलपछि हामीलाई प्रतिक्रिया दिँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका नेकपा बिउताउने वा पुरानो गठबन्धन बिउताउने भन्ने बारेमा केही टुङ्गो नभएको बताउनु भएको छ। पुरानो गठबन्धन बिउताउने कि नेकपा बिउताउने भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले यसबारेमा छलफल नै चलिरहेको बताएका हुन्। छलफल चलिरहेको छ, फाइनल भइसकेको छैन। कुन दलले राष्ट्रपति पाउने भन्ने अहिले भइसकेको छैन उनले भने। आज एमाले अध्यक्षसँग मेरो कुराकानी छ भन्दै उहाँले बताउनुभयो। सर्वोच्च अदालतले सन्दीप लामिछानेको मुद्दाको पेशी आजका लागि तोकेको छ। लामिछानेले बिहीबार सर्वोच्चमा दायर गरेको मुद्दाको पेशी शुक्रबार यानि कि आजका लागि तोकिएको हो। नाबालिग बलात्कारको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दाको पूर्वपक्ष गरिरहेको क्रिकेटर सन्दीप लामिछाने बिहीबार सर्वोच्च अदालत पुगेका थिए। दरोटीमा रिहा गर्ने उच्च अदालत पाटनको आदेशमा प्रतिबन्धात्मक व्यवस्था रहेकाले उक्त आदेशको प्रतिबन्धात्मक बुँदाहरू हटाउन माग गर्दै लामिछानेले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। उक्त मुद्दाको पेशी आज तोकिएको छ। मन्त्री परिषदको बैठकले संवैधानिक परिषद सम्बन्धी विधेयकमा संसदमा दर्ता गर्ने निर्णय गरेको छ। बुधबार अपराह्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकले सो विधेयकलाई फास्ट ट्र्याकमा पास गर्ने गरी अगाडि बढाउने निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। यसअघिको सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेजीपछि कानुनी जटिलताका कारण संवैधानिक परिषदको बैठक बस्न समेत समस्या परेको थियो। परिषद निष्क्रिय हुँदा प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न समस्या परेको छ। तत्कालीन केपी ओली प्रधानमन्त्री रहेको सरकारले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 अध्यादेश मार्फत पटक पटक संशोधन गर्दै जारी गरेको थियो। सो अध्यादेशमा 3 जना मात्र उपस्थित भए पनि बैठकका लागि कोरम पुग्ने व्यवस्था गरेका कारण सरको आलोचना भएको थियो भने सो अध्यादेशलाई प्रतिनिधि सभाले पारित नगरेपछि निष्क्रिय भएको थियो। यद्यपि संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा दर्ता गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक डीआईजी अशोक सिंहको नागरिकता र शैक्षिक प्रमाणपत्रको घटना यति बेलामा छताछुल्ल भइसकेको छ। सिंहले राजीनामा दिएर पनि स्वीकृत भइसक्यो। यति बेलामा सुरक्षा निकायमा जागिर खाएका अन्य धेरै कर्मचारीको नागरिकता र शैक्षिक प्रमाणपत्र बारेमा पनि प्रश्न उठिरहेको छ। सिंह लगायत अन्य प्रहरी अधिकारीको पनि नागरिकतामा उल्लेख भएका जन्म मितिका विवाद बाहिर आएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरक्षा निकायहरू प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागमा कार्यरत कर्मचारीको अभिलेख पठाउन प्रहरी, सशस्त्र र विभागको मुख्यालयमा पत्राचार गर्ने तयारी समेत गरेको छ। तत्काललाई डीआईजी सिंह विरुद्ध उजुरी आए पनि त्यही उजुरी उप अन्य प्रहरी अधिकारीका नागरिकताका बारेमा प्रश्न उठेपछि आयोगले सम्बन्ध अधिकारीका शैक्षिक प्रमाणपत्र र नागरिकताका बारेमा विवरण माग्ने तयारी गरेको हो। यानि कि अख्तियारले सुरक्षा निकायका कर्मचारीको नागरिकता र शैक्षिक प्रमाणपत्र बारेमा विस्तृत छानबिन गर्ने बताइएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले पुस 10 गतेको सहमति कार्यान्वयन नभए सरकारमा नबस्ने बताएका छन्। प्रेस चौतारी नेपाल रुकुम पश्चिमले जिल्ला सदरमुकाममा गरेको पत्रकार सम्मेलनमा उनले एमाले अहिलेसम्म सत्ता समीकरण 5 वर्षसम्म टिकोस् भन्ने पक्षमा रहेको बताउँदै प्रधानमन्त्रीले सत्ता समीकरण फेरबदलको चलखेल गरी सरकारमा नरहने स्पष्ट पारेका छन्। विभिन्न मिडियामा आएको जस्तो पुरानो चुनावी गठबन्धन सरकार बन्ने भन्ने बारेमा प्रधानमन्त्रीको कुनै धारणा नआएको उनले बताए। सत्ता समीकरण फेरिनु नहुने उनको भनाइ छ। छिटो छिटो सत्ता समीकरण फेरि देशको छवि नराम्रो हुने उनले बताउनु भएको छ। यसैबीच उनले गत पुस 10 को सहमति कार्यान्वयन हुनुपर्नेमा जोड समेत दिएका छन्। उक्त सहमति अनुसार नभए एमाले सरकारमा नबस्ने उहाँले बताउनु भएको छ।
त्रिशुली अस्पतालमा 24 वर्षीय सुत्केरीको मृत्यु घटनामा अस्पताल प्रशासन र बिरामीको आफन्तबीच सहमति भएको छ। बिहीबार साँझ भएको छलफलमा उक्त घटनाको छानबिन गरी दोषीमाथि कारबाही गर्ने र नवजात शिशुको पालन पोषणका लागि 5 लाख रुपियाँ दिने सहमति भएको हो। नुवाकोटका प्रमुख जिल्लाधिकारी किरण थापा, विदुर नगरपालिकाका प्रमुख राजन श्रेष्ठ, त्रिशुली अस्पतालका व्यवस्थापन समितिका अध्यक्ष राजु पण्डित, मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दिपेन्द्र पाण्डे र मृतकका आफन्तबीच 6 बुँदे सहमति भएको बताइएको छ। चिकित्सकले गर्भवती सरिता न्युपाने शल्यक्रिया गर्दा लापरवाही गरेको र बिरामीको अवस्था गम्भीर भइसक्दा पनि रेफरमा ढिलाइ गरेको आफन्तले आरोप लगाएका थिए। चिकित्सकले बच्चाको मुटुको धड्कन कम भएको र गर्भवतीको पेटमा पनि पानीको मात्रा कम रहेकाले नर्मल डेलिभरी हुन नसक्ने भन्दै छिट्टै शल्यक्रिया गरेका थिए, तर अपरेसनमा लापरवाही भएका कारण बिरामीलाई इन्फेक्सन भएको बिरामीको आफन्तको भनाइ छ। अपरेसन गरेको केही घण्टामा नै बिरामीको श्वास प्रश्वासमा समस्या भई थप उपचारका लागि काठमाडौँ ल्याएपछि मनमोहन मेमोरियल शिक्षण अस्पतालमा मृत्यु भएको थियो। उक्त घटना अहिले मिलेको छ भने शिशुको पोषणका लागि 5 लाख दिने र दोषीलाई कारबाही गर्ने निर्णय पनि गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाली कांग्रेसलाई राष्ट्रपति दिँदा राष्ट्रिय सहमति हुने बताएका छन्। गृह जिल्ला भोजपुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री किराँतीले राष्ट्रपति कांग्रेसबाट बनाएमा राष्ट्रिय सहमति हुने बताए। माओवादीले प्रधानमन्त्री, एमाले सभामुख, राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख लिइसकेकाले अब कांग्रेसलाई राष्ट्रपति र एकीकृत समाजवादीले उपराष्ट्रपति दिँदा राष्ट्रिय सहमति हुने किराँतीको दाबी रहेको छ। सरकारले 12 लाखवटा स्मार्ट लाइसेन्सको कार्ड आपूर्तिका लागि ठेक्का सम्झौता गरेको छ। समयमै कार्ड आपूर्ति नहुँदा स्मार्ट लाइसेन्स सफाई प्रभावित हुने भएपछि थप कार्ड आपूर्तिका लागि बुधबार ठेक्का सम्झौता भएको यातायात व्यवस्था विभागका महानिर्देशक तुलसीराम गौतमले जानकारी दिनुभएको छ। जर्मनको मचलबर आइडी सर्भिसले $14,98,000 करिब 19 करोड 50 लाख रुपियाँको ठेक्का पाएको हो। 8,61,000 लाइसेन्स छाप्न बाँकी रहँदा विभागमा अहिले 3.5 लाख मात्रै कार्ड बाँकी रहेका छन्। महानिर्देशक गौतम थप कार्ड आपूर्तिका लागि स्रोत सुनिश्चितता माग गरिरहेको बताउँछन्। विशेष गरी 12 लाख स्मार्ट लाइसेन्स छाप्न ठेक्का दिएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को तालिका रुटिन केही दिनमा सार्वजनिक गर्ने भएको छ। 2080 सालमा सञ्चालन गरिने परीक्षाको तालिका केही दिनमा सार्वजनिक गरिने बोर्डले जनाएको छ। परीक्षाका आवेदन फारम भर्ने मिति अविलम्ब शुल्कसहित फागुन 15 गतेसम्म तोकिएको छ। अविलम्ब शुल्क नतिरे माघ मसान्तसम्मको म्याद थियो। दोब्बर दस्तुर तिरेर आवेदन बुझाउने म्याद सकिएपछि परीक्षा तालिका सार्वजनिक गरिने बोर्डका अध्यक्ष डाक्टर महाशरम शर्माले जानकारी दिनुभयो। बोर्डको वार्षिक कार्यतालिका अनुसार माघ मसान्तभित्र रुटिन निकालिसक्नुपर्ने थियो, तर आवेदन फारम नै ढिला गरी खुलाइएको थियो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति जुटाउन नसके देश दुर्घटनाको बाटोमा जाने बताएका छन्। रक्त सञ्चार क्लबले आज भक्तपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उनले देशलाई दुर्घटनाको बाटोमा जानबाट रोक्न पनि सहमतिको प्रयास जारी रहेको बताएका हुन्। उनले भने प्रधानमन्त्रीमा राष्ट्रिय सहमति जुटाउन सक्ने दलहरूले राष्ट्रपतिमा पनि राष्ट्रिय सहमति जुटाउनुपर्छ। राष्ट्रपतिको सवालमा दलहरू कोलिसनमा जानु हुँदैन। राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय सहमति जुटाउन नसके नेपाल विदेशीको क्रीडास्थल बन्दै दुर्घटनाको बाटोतर्फ जान्छ। त्यसैले सहमतिको प्रयास जारी छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, विश्वभरका किशोर किशोरीमा सबैभन्दा लोकप्रिय एप बनेको छ डुएन अर्थात् टिकटक। अहिले विश्वभरका कानुन निर्माताहरूको चासोको केन्द्र समेत टिकटक बनेको छ। चिनिया भिडियो स्ट्रिमिङ एपको तीव्र फैलावटले विभिन्न मुलुक नीति निर्माताहरू र गोपनीयताका पहरेदारहरू डराएका छन्। चिनिया भिडियो स्ट्रिमिङ सेवाको प्रयोगलाई गैर कानुनी नभए पनि कसरी प्रतिबन्ध लगाउने भन्ने विषयमा बहस अहिले युरोपेली र अमेरिकी मुलुकहरूमा चर्को रूपमा उठेको छ। दर्शक महानुभावहरू, यसैबीच अमेरिकाको प्रतिनिधि सभामा सांसदहरूले यस महिना एपलाई प्रतिबन्ध लगाउने उद्देश्य एउटा विधेयकमा मतदान गरिरहेका छन्। यदि पारित भयो भने यसले व्हाइट हाउसलाई राष्ट्रिय सुरक्षा सरोकारका कारण देशभरका प्लेटफर्मलाई गैर कानुनी बनाउने कानुन बनाउन सहयोग पुग्ने देखिन्छ। टिकटकले प्रतिबन्ध हुनबाट रोक्न प्रयास गरिरहेको छ। यसैगरी विभिन्न देशहरूले पनि टिकटक प्रतिबन्ध लगाउन माग समेत गरिरहेका छन् भने नेपालमा पनि यो नहोला भन्न सकिन्न, किनभने टिकटकलाई त्यति सिक्योर साइट नमानिने बताइएको छ। पछिल्ला केही रिपोर्ट अनुसार टिकटक त्यति सुरक्षित छैन भन्दै विभिन्न अनुसन्धानकर्ताहरूले बताउने गरेका छन्। चलचित्र प्राविधिक संघ नेप्टाको अध्यक्षमा प्रेम होमजन पुष्कर लामा तेस्रो कार्यकालका लागि पुनः निर्वाचित भएका छन्। बिहीबार राजधानीमा सम्पन्न संस्थाको 20औं वार्षिक साधारण सभाले लामालाई सर्वसम्मत अध्यक्षमा निर्वाचित गरेको हो। यानि कि चलचित्र प्राविधिक संघको अध्यक्षमा पुष्कर लामा निर्विरोध निर्वाचित भएका छन्।
नेपाल विद्यालय कर्मचारी परिषदले सरकारले अहिलेसम्म आफ्ना माग सम्बोधन नगरेको भन्दै पुनः चरणबद्ध आन्दोलन गर्ने घोषणा गरेको छ। परिषदका अध्यक्ष गंगाराम तिवारीले सरकारले माग पूरा गर्ने आश्वासन दिए पनि हालसम्म यसको कुनै पनि संकेत नदेखिएपछि आन्दोलन कार्यक्रम सार्वजनिक गर्न बाध्य भएको बताएका छन्। नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिले तेस्रो राष्ट्रिय सम्मेलनद्वारा आफ्नो घोषणा पत्र जारी गरेको छ। फागुन 15 गतेदेखि फागुन वसान्तसम्ममा 753 वटै स्थानीय तहमा धनाकर्षण पत्र बुझाउने र चैत्र 1 गतेदेखि 7 गतेसम्म शिक्षा विकास तथा समन्वय इकाइहरूमा धनाकर्षण पत्र बुझाउने घोषणा पत्रमा उल्लेख गरिएको छ। ग्वारको चोकमा फ्लाइओभर निर्माण सुरु भएकाले सवारी साधनका लागि छुट्ने समय तोकिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार अब ट्राफिक जाम व्यवस्थापन गर्न ग्वारकोमा 9 बजेदेखि स्कुल बस आइपुग्नु पर्ने र 4 बजे बाहिरिनु पर्ने छ। त्यस्तै पिक आवरको समयमा बिहान 8 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 8 बजेसम्म मालभाग ठुला साना तथा सवारी साधनहरूले बालकुमारीदेखि ग्वारको र साधोबाटोदेखि ग्वारको सडकको प्रयोग नगरी वैकल्पिक सडकको प्रयोग गर्नुपर्ने छ। अहिले फ्लाइओभर निर्माण धमाधम भइरहेको छ। दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा औषधि सेवन र बिक्री गर्नेले के कुरामा ध्यान दिनुपर्छ आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। कुनै पनि औषधि सेवन गर्नुभन्दा पहिला सो औषधि बारेमा जानकारी लिन आवश्यक रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। औषधि मानव स्वास्थ्यका लागि महत्त्वपूर्ण भएसँगै यसको सेवन अघि विभिन्न कुरामा ध्यान दिन आवश्यक रहेको मन्त्रालयको भनाइ छ। औषधि प्रयोगकर्ताहरूले निम्न कुराहरूमा ध्यान दिन जरुरी छ। नम्बर 1, औषधि खाने समय र त्यसको मात्रा थाहा पाउनुपर्छ। नम्बर 2, चिकित्सकको सल्लाह अनुसार मात्र औषधिको सेवन गर्नुपर्छ। नम्बर 3, औषधिको सुरक्षित प्रयोग गर्नुपर्छ। नम्बर 4, बिरामी सुरक्षाको प्रत्याभूति गर्नुपर्छ। औषधि सेवन गर्नेले मात्रै सावधानी नअपनाएर औषधि बिक्री वितरण गर्ने स्वास्थ्य कर्मीले बिरामी र औषधि बारेमा जानकारी दिएर मात्र उपलब्ध गराउनु पर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नम्बर 1, स्वास्थ्य कर्मीले बिरामीलाई औषधि दिनु अघि आफूले बिरामीलाई दिने औषधिको बारेमा विस्तृत रूपमा थाहा पाउनुपर्छ। नम्बर 2, सो औषधि सेवन गर्न किन जरुरी छ भनेर बिरामीलाई बुझाउन आवश्यक छ। नम्बर 3, बिरामीले सही औषधि मात्रा, तरिका र समयमा प्रयोग गर्ने बारेमा बुझेको वा नबुझेको बारेमा सम्बन्धित स्वास्थ्य कर्मीले यकिन दिलाउनुपर्छ। नम्बर 5, औषधि बारेमा सम्भावित साइड इफेक्ट बारेमा बिरामीलाई जानकारी गराउनुपर्छ। दर्शक महानुभावहरू, यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया यो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।